भारतीय सैनिकका सर्वोच्च अधिकारी, भारतीय सैन्य इतिहासकै सफल र साहसी प्रथम फिल्ड मार्शल श्याम मणिक शाहले भनेका थिए, यदि कोही व्यक्ति मलाई मृत्युसँग डर लाग्दैन भन्छ, या त त्यो व्यक्ति झुट बोल्दैछ या फेरि त्यो व्यक्ति एक गोर्खा सैनिक हुनुपर्छ। भनिन्छ हिटलरले पनि भनेका थिए, यदि मलाई गोर्खा सैनिकको साथ मिल्छ भने म पुरा विश्व जित्न सक्छु। यी दुई भनाइहरूबाट सजिलै अनुमान लगाउन सकिन्छ कि गोर्खा सैनिक कति बहादुर थिए र छन्। इतिहासका अनेकौं कालखण्डहरू गोर्खालीहरूको वीरताले सुसज्जित छन्। त्यस्तै वीर गोर्खालीहरू मध्येका एक वीर गोर्खाली हुन् दीप प्रसाद पुन। आउनुहोस् आज हामी उनै दीप प्रसाद पुनको बारे चर्चा गरौं। सन् 1980 म्याग्दी जिल्लाको बीमा भनिने एक गाउँमा दीप प्रसाद पुनको जन्म भएको हो। दीपका हजुरबुवा तुलबहादुर पुनलाई दोस्रो विश्वयुद्धमा भिक्टोरिया क्रसले सम्मान गरिएको थियो। आफ्ना हजुरबुवा र बुवाको पाइला पछ्याउँदै दीप प्रसाद पुन पनि द रोयल गोर्खा राइफलमा भर्ती भएका थिए। ब्रिटिस आर्मीले संसारका विभिन्न देशहरूमा आफ्ना सैनिकहरूलाई खटाउँथ्यो। अफगानिस्तानमा पनि तालिबानले कब्जा गरेपछि आतंक मच्याएपछि ब्रिटिस आर्मीले कैयौं गोर्खा सैनिकलाई अफगानिस्तान पठाएको थियो। तिनै गोर्खा सैनिक मध्येका एक सैनिक थिए दीप प्रसाद पुन। साल 2010 सेप्टेम्बर 17 को रात अफगानिस्तानको हेलमेन्ट प्रान्तको बाबाजी भनिने ठाउँ नजिकको कुरो हो। फर्स्ट ब्याटालियन रोयल गोर्खा राइफलका दीप प्रसाद पुन आफ्नो युनिट कम्पाउन्डको चेक पोइन्टको ड्युटीमा तैनात थिए। 12 जनाको उनीहरूको युनिटको लागि तीनवटा बिल्डिङ भएको कम्पाउन्ड थियो। दिनमा कम्पाउन्डको चारैतिर गार्ड बस्थे भने राति बाटो नजिक तालिबानको क्षेत्रमा डर अलि धेरै हुने हुँदा कम्पाउन्डको बीचतिर रहेको भ्यू टावरमा मात्र एकजना गार्ड बस्थे। त्यो रात तालिबानहरूले नजिकैको गाउँमा गाउँलेहरूलाई दुःख दिएको भनी दीप प्रसाद पुनलाई युनिट कम्पाउन्डको चार्ज सुम्पिएर बाँकी टोली सुरक्षा मेन्टेनको लागि उक्त गाउँतर्फ गएका थिए। दीप ड्युटीमा तैनात रहँदै गर्दा दीपले कम्पाउन्डको दक्षिणी भागमा रहेको इन आउट गेटतिरबाट खस्रा खुस्टुकको आवाज सुने। सुरुमा उनलाई लाग्यो त्यही नजिकै गदा बाँधिन्छन्, गदा हुनुपर्छ। तर पछि शङ्का बढेपछि उनी छतबाट झरेर वरपर सबैतिर हेरे। त्यो दिन त्यहाँ नजिकै कुनै गदा बाँधिएको थिएन। वरपर कुकुरहरू भुकिरहेका थिए। दीपले बाटो पारी मकै बारीबाट केही कालो छाया जस्तो देखे। आफ्नो नाइट भिजन अन गरेर हेरे। उनले दुईजना तालिबानीहरू देखेपछि छिटो छिटो स्यान्ड ब्यागले एउटा पोस्ट बनाए। वरपरका ग्रेनेडहरू जम्मा गरे, फस्फोरसहरू जम्मा गरे। त्यो बेलासम्ममा तालिबानीहरूले उनलाई चारैतिरबाट घेरिसकेका थिए। उनले एकचोटि आफ्नो कमान्डरलाई खबर गरे। कमान्डरले एकछिन कुनै एक्सन नलिन भने पनि तालिबानीहरू कम्पाउन्डको एकदम नजिक आएपछि उनले एक फायर गरे। तालिबानीहरूले पनि चारैतिरबाट आरपीजी AK-47 ग्रेनेडहरू हान्दै दीपको पोस्टतिर बढे। अब त्यो बेला दीपलाई लाग्यो आज उनको ज्यान जाने पक्का छ। यदि मर्नु नै छ भने किन नलडी मरू, म पनि एक दुईजना तालिबानीहरूको ज्यान लिएरै मर्छु। त्यसपछि दीपले आफूसँग भएका सबै हतियारहरू प्रयोग गरेर लड्न सुरु गरे। जुन जुन तालिबानीहरू नजिक आउँछन् तिनैलाई ढाल्दै गए। उताबाट दर्जन बढी तालिबान र यताबाट एक्लै दीप धेरै बेर लडिरहे। दीपले उनको पोस्टमै चढ्न भ्याएको एक तालिबानीलाई मसिन गनको ट्राइपोडले समेत हान्न भ्याए। दीपसँग भएको मसिन गनको गोली सकिएपछि ग्रेनेड प्रहार गर्न थाले। ग्रेनेड पनि सकिएपछि उनले सर्भिस राइफलको मदतले लडे, फस्फरसको पनि प्रयोग गरे। यसरी लडिरहँदा कुनै तालिबानले एम नगरोस् भनेर दीप आफ्नो पोजिसन बदलिरहन्थे। आफूसँग भएका सबै हतियार सकिएपछि दीपले ल्यान्डमाइनसम्म हान्न भ्याए। यसरी त्यो रात दीप प्रसाद पुन दर्जन बढी तालिबानीहरूसँग 17 मिनट भन्दा बढी समय एक्लै डटेर लडिरहे। यो लडाईँमा दीपलाई एउटा बुलेटले पनि छुन सकेन भने उनी एक्लैले 3 तालिबानीहरूको ज्यान लिए। दर्जन बढी तालिबानीहरूलाई भगाउन सफल भए। Before open fire, it was really sketch, but as soon as I opened fire and after I did not hear my life, simply I thought before they kill me, I have to kill some of them. As I did action to reaction, and when 3 of them were flat on the ground, they were died, and some of them were screaming, crying, saying Allah Akbar. And they were extracting casualty and dead body.
दीप भन्छन् उनलाई 20-25 तालिबानी भए जस्तो लागेको थियो, तर वरपरका गाउँलेहरूले जसले तालिबानीहरू भागेको देखेका थिए उनीहरूको अनुसार 12-15 जना तालिबानीहरू थिए। दीप प्रसाद कुनले त्यो लडाईमा मसिनगनबाट 250 राउन्ड, राइफलबाट 180 राउन्ड फायर गरेका थिए भने 17 ह्यान्ड ग्रेनेड र एउटा क्लेमोर माइनको पनि प्रयोग गरेका थिए र आफ्नो पोस्ट सुरक्षित राख्न सफल भएका थिए। दीप प्रसाद कुनको यो कामले संसारभर रहेका नेपालीहरूको शिर गर्वले उच्च भएको थियो। दीप प्रसाद उनलाई यो बहादुरीको लागि कन्स्पिक्युअस ग्यालेन्ट्री क्रसले पनि सम्मान गरिएको थियो। यो अवार्ड भिक्टोरिया क्रस पछिको दोस्रो सबैभन्दा ठूलो अवार्ड हो। दर्शकहरू, तपाईँहरूलाई यो दीप प्रसाद पुनको बहादुरीको प्रसङ्ग कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरी कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो भेट फेरि यस्तै रोचक सत्य तथ्य सहितको अर्को प्रसङ्गमा जरुर हुनेछ। तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद।